Again. So morning guys, हामी चाहिँ उठेको अघि नै फेरि मुख सुधा चाय साय गरेर हामी उता आजको भिडियोमा चाहिँ हामी उताबाट बाहिर गाडी छ त्यो गाडी धुनी अनि हल्का स्टास हानी हल्का भिडियो सिडियो हान्ने त्यो गाडीको चाहिँ जिप्सी हो हामीले अस्ति नै फेसबुकमा हालिसक्यो त्यो निलोवाला जिप्सी हो हामी चाहिँ को छ माझ फेरि भन्दाखेरि मामा हुनुहुन्छ राज हुन्छ हामी तिनजना अनि बाहिर अङ्कल हुन्छ अनि यहाँबाट सामान लिएर जान्छौँ त्यो धुने सामानहरू अनि त्यो धुने सामान गरेर गाडी चाहिँ बाहिर छ ल यहाँ हामी सबै रेडी गरिसक्यौँ त के हो जाने होइन र लगे जाऊँ छिटो जाने होइन आज क्यामेराम्यान चाहिँ सिल्नु क्यामेराम्यान जल्दी फोकस गरौ सबै बाहिर आधी धोएर भइसक्यो ठीक है ठीक छ आधी धोएर भइसकेको अन्त आधी धोएर भइसक्यौँ के अरे साबुन लगाएर यहाँ पखाल्ने पखालेपछि यता टायर छ उयो त यहाँ छ भइसक्यो अहिले पछि फेरि यो नि खोलेर दामीवाला भिडियो हुन्छ यसको पछाडि अर्को त्यो फुलवाला छैन बस्नेवाला छ पछाडि त्यसले चाहिँ भ्याउ मान्छे यो सबै यो भ्याइयो यो हामीले अहिले फोल्ड गर्न हुन्थ्यो यसमा पानी रहेछ त्यो फोल्ड गर्ने बेला फेरि माथि त्यो उस हुन्छ पछि त्यो पानी रहिरहेको छ भन्ने एकछिन फोल्ड नगरेको पानी सुक्छ अनि हामीले यो सबै पुछेर अनि पुछेर भएपछि फोल्ड गर्ने यहाँभित्र चाहिँ यस्तो सुक्छ क्या यो अर्कोवाला बस्नेवाला छ कि बाहिरैबाट त्यो गर्छौँ अनि गाडी धोएर भ्याइयो स्कुटी पनि धोएर भ्याइयो अनि अब हामी त्यो उस के अरे त्यसको ब्याट्री निकाल्छौँ ब्याट्री निकाल्दा उता भित्र चार्जमा लगाइन्छौँ चार्जमा लगाएपछि खाना खाएर हामी घरि माथि घरतिर निस्किन्छौँ घर निस्केपछि अहिले ठ्याक्कै एक दुई बजीतिर झराउन होइन योबाट एक दुई बजीतिर झरेपछि अन्त त्यसपछि बल्ल एकछिन चार्ज हुन्छ एक दुई घन्टा चार्ज लगाउनै पर्ने रहेछ कि एक दुई घन्टा चार्ज लगाउनुसम्म खाना खाएर सबै दिउँसो काम भ्याउँछ अनि उताबाट असिन आउँछ नि जाऊँ त्यो चाबी कहाँ यसको चाबी ए चाबी त्यो गाडीको के यहीँ हो त्यो अनि यहाँ रहेछ खाना भयो ल अनि त्यति खाना खाएर हामी निस्किन्छौँ होइन खाना खाएर माथि गएपछि अहिले दिउँसोतिर झर्छौँ लगभग कति 41 वर्ष पुरानो भइसक्यो अरे त्यही पनि होइन कति यिनी सब यो उसो ड्यासबोर्डहरू यताउता अरू जिप्सीहरू हेरेको कसैको कता च्यातिएको हुन्छ यसको कतै केही छैन क्या सिटहरू पनि यत्तिकै ठिक छ कति मेन्टेनेन्स भएको सबै सामानहरू पनि सिसा उता मैले तानिदिन्छु रुपियाँ यसको ब्याट्री निकाल्ने चाहिँ यहाँ थियो उता हाल है उता निकाल जा खुलेको नि के यो मकुराको जाला लाग्दो रहेछ यो इन्जिनमा यो मकुराको जाला हटाएपछि बनटमा मकुराको जाला हटाएपछि भयो क्या धेरै नजिक आउनु भयो युएसको है हाम्रो इन्जिनको काम पनि भइसक्यो इन्जिन सब साफ गऱ्यौँ साफ गरेर हल्का पुछार गर्न पनि है त्यसले चेक गराउँ चेक गरौँ गाइज हामी 3 दिनपछि फेरि आयौँ अनि 3 दिनपछि आएपछि फेरि हामी चाबी ल्याउने गाडी स्टार्ट गर्न जाने अरे चाबी नलाइकन दिदी त्यो त गाडी स्टार्ट गर्ने फेरि उस नलाइकन चाबी जाडो हुन् न यही गाडी जाम छिटो आज चाहिँ हामी यसलाई स्टार्ट गर्नु पिछेपछि बोले घुम्न त अलिक गाह्रै छ यार प्याक गर्दा लिएर जान्छ नि पछाडि खै त लक छैन यसको उपाय दिने हो
अटाउने के माथि अड्डा तर ऐना पुग्छ हैन यहाँको नट खोइदियो ओइ कसरी थियो रुक न रुक यहाँको नट खोइदियो ब्याट्री त हल्लिँदैन केटाकै यतिकै थियो यतिकै थियो प्लस माइनस गाइस अब उता अन गरौँ न ए तिमीले फोन गरेर खोलेर Now we are going to start this. The गाडी आएर गाडी पुलिस आडो हटाउ न कुन पुलिस आडो न यसरी जाने के बोल्नु कहाँ जाने रे भोलि ओए ल ढगल मना आउनुपर्छ ए आउँदैछ भिडियो भन ढगाले गरे ढगाले यहाँ ढगाले पर्छ सर त्यो त हामी त सक्दिन कपाल खामे गुड फाइनल्ली स्टार्ट भयो अब चाहिँ हामी यता धकाल्छौँ अनि उता लगेर मजा खान आइज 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 अझै अझै छ Susan aja ya masih. कल सब पता मोबाइल ये पूरे मेरो नयाँ हैन मैले ढोका पुरै कालो हर्देर फाइनल गाडी स्टार्ट भयो धेरै मेहनत पछि त्यो साउन्ड हरि छ न खुसी लागि स्टार्ट भयो हान्दै यहाँ मेरो हेर्नु यहाँ ल निकाल्नु अब पैसा कति हाल्ने हो जान्छ त्यसो हुन्छ छो त हामी चाहिँ 1100 को तेल हाल्ने भन्ने भयो सही मजा दिँदो रहेछ यार आमा यस्तो गुड यार त्यो रियाक्सन तर के को अर्कै साउन्ड हान उसले हेमन्तलाई पनि फोन हान हान न अनि त्यसपछि ए को छन् अरू यता तर पछाडि त हरि भन्दै त्यस है यता यसलाई त किन्न मन चाहियो गाडी जान दिपेन्द्र कता हो र यता केटाहरूलाई लिएर हिँड्ने जस्तो रहेछ कि हान यो नमान्न पर्ने रहेछ कि हामीले पेट्रोल छैन अरे यसो गरौँ त्यो कालिका नगर छ नि त्यहाँसम्म पुग्ला अगाडिको खोला न सिसा खोला न दामी तर रियाक्सन चाहिँ हरिब दिँदो रहेछ यहाँ मान्छेको यहाँबाट दिँदाखेरि सही मजा दियो ल आमा मान्छेले कस्तो खता रियाक्सन दिन्छ नि यार यता हेरिराख्नु पर्छ सबले हैन ओइ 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 अफ रोडमा कति खेल्छ त्यो दामी दिइरह यसले अफ रोडमा कति खेल्छ अफर मजाकै दिन्छ के म चाहिँ एउटा साथीलाई फोन हान्छु साथीलाई फोन गरेपछि अनि त्यो साथीलाई नि बसालौँ ल ओइ यता हाइवेबाट नगएर अनि यतै उसतिरबाटै आयौँ यो के अरे कुन अरे बाटो त्यही जयगढीको फेरि अघिको त्यही भित्रको बाटोबाट आइसक्यो उताको बाटो जाने भनेको त्यो हाइवेमा अलि रिक्स नलिउँ भनेर क्या फेरि अलि फुल्ली मोडिफाईवाला गाडी छ नि त अनि त्यो गाडी मोडिफाई भएको भयो यताबाट जाऊँ अनि मान्छेको रियाक्सन चाहिँ सही दिन्छ यार हामी त हेरेकै के भन्ने तर सही मजा आइरह हो कि नै दामी मजा आइरहेको
फाइनली हामी पेट्रोल पम्प सही मजा आएछ यस्तो मिस आने गाडी पुरै यार मसँग पैसा फाइनली हामी चाहिँ पेट्रोल हालेर अब निस्किसक्यो हो गाइस हामी अब निस्केको राइट अगाडि किन नबसेको भन्दा अगाडि चाहिँ मामाको हातले यस्तो मिल्दैन अनि त्यही भएर अगाडि हातमा मिल्ने भएर मामालाई हालिदिएको मामालाई हालिदिएर फेरि हामी यसो फेरि मरिगामतिर हिँड्यौँ मरिगामतिर हिँडेपछि राइडको मजा लिँदै मान्छेको रियाक्सन लिँदै Again guys पानी छेप्दै मान्छेलाई जिस्काउँदै तर सबै मान्छेले कसरी हेरिरहन् कि यता यताबाट जसले पनि हेर्छ होइन जो गयो अगाडिबाट हेरिहाल्छ नि पछि फर्की हेर्छन् भाइ अब त बेचरी योतिर लगाएको कि तिम्रो होइन मान्छे फालम हो क्या बहुत धुलो बनाइदिएको छ होइन छोडेको त उसो भन्दा उल्टा भएन कि फर्किन्न तिमी फालो फर्किन्न हो तलै राख्यो क्या छोरी के मै त्यस्तै भयो Just having fun guys न गीत छ न के छ स्पिकर राम भने नि असलले फेरि हरिफ छ स्पिकर भनेर मैले भनिन्न ट्र्याक्टरमा काम गर्न लागेको होइन दिपेन्द्रलाई फोन हाल्नु एकलट है म एउटा साथीलाई फोन हाल्छु त्यसपछि तिमीलाई अब नास्ता खान झऱ्यौँ यहाँबाट एउटा साथी घर नास्ता खान झऱ्यौँ अनि नास्ता मामा अगाडि बस्नु भयो मामाको हातले अलि मिल्दैन नि त त्यही भएर अगाडि बस्नु हामी तिनजना चाहिँ पछाडि बस्यौँ अनि सही तर दामी मजा थियो मान्छेको रियाक्सन पनि मजा आएको थियो अनि ए गाडीको लुक चाहिँ यस्तो छ है तर यताको अलिकति के भयो यसो च्यात्ते छ नत्र साउन्ड चाहिँ तर दामी हो यहाँ त्यो चाहिँ च्यात्ते छ क्या जस हामी फन गाइज यिनीहरू चाहिँ पछाडि बसिरहन् अनि को छ भन्दाखेरि यहाँ के अरे अहिले फेरि एकजना नयाँ थपे एकजना मिलन थपे मामा अहिले पछाडि बस्नु उसलाई के अरे माइजूलाई लिएर जानुपर्ने सजिलो बैठा क्या हामी यता एउटा माइजूकोमा आएको अर्को माइजूलाई पनि छोडिदिनु पर्ने हो हाम्रो यो दुईजना माइ चाहिँ उ त्यो खै त अर्को ठुलो ए ल अनि माइजूलाई पनि लिएर जानुपर्ने हुनेछ अब तपाईको त उस पठाइदिनु न अझै नपठाइदिनु त्यो लिङ्क ए ल म सेयर भक्क पठाइदिन्छु अहिले गएर माइजूलाई पनि लिएर अहिले त हामी झन् सबै पछाडि भयो भने गडाङ गुडुङ गर्दै बिचार माइजू मस्त घाम थापेर बस्नु नि एक्कासी उठाएर लिएर हिँड्यौँ होइन माइजू मस्त बस्नु थियो होला हामी जिस्काए जस्तै भयो होला माइजूले फेरि यहाँ चक्लेट दिनुभयो हामीलाई यहाँ तल छोडिदिएको भएर ए म त बस्छु खस एकछिन है निपै तिमीलाई के हो त्यस्तो गोप्दिनलाई यो तिमीले त्यही गाडीमा फालेको थियो सबै चक्लेट छ बोलो Now we are having some chocolates. गरेको पाए नि मलाई भयो त्यसो त यस्तै हिँड्नुपर्छ यहाँ यस्तो गाडी चक्लेट खाने भनेको यस्तो भयो यार अहिले उसमा आइसक्यौँ के अरे यसको घर आयौँ त्यो राइडरकोमा अनि अब हामी फेरि अक्षयलाई लिएर जाने हो कि जान्छ नि है जाने हो टेबलले पानी खायो एउटा दुइटा ल्यायो नि यो उसो के गाडीको कलरको नि लिएर यिनी मेन मिस्त्री हुन् अनि तिनी फेरि तिनी इन्जिनतिर हेर्ने यिनी चाहिँ बडीतिर हेर्ने तिनी कालो कालो फेरि उसतिर अलि तल के अरे ल
हामी फेरि अहिले आइसकेको छौँ एकजना मेम्बरलाई फेरि थपेर हामीले थप्लीको रिजन चाहिँ के हो भन्दा फेरि लोड मिला अब हामी हप्ता असुल गर्न जाने है सब उसमै है त्यो दोकान हुन्छ नि के हो निकाल यहाँ पैसा के भर्थ्यो त उही साउन्ड लोड मचलो नि भनेको सब झरे यार रेडी भयो हेरे त्यहाँ पहिला चेक गर सबै सापे छोड्नुपर्छ कि सेल्फ हानेछ क्लोज फुल फुल क्लोज छ अघि गेर ल अब अघिको चाहिँ गाइज हामी चाहिँ राइड हान्नेछौँ बहुत डराइ चलाएर राखौँ मैले यहाँ के चाहिँ नरामे नै नगरको सर गर्छस् अपलोड छ के अनि क्लच दबा अनि ठ्याक्क पार सिधा गइहाल्छ रेस्ट छोड्ने क्लच दबा उताबाट दबा दुई हाल ल भयो कहिले अडिन्छ कि हुन्छ कि कहिले के होइन सुरुमा हुन्छ त्यस्तो के हो यो त्यस्तो थाहा गर्छ बोल्न हुन्न त्यसरी एक मात्र होइन गर्दैन दिदी दबा गाडी आउनु धेरै खतरा यहाँ फेरि ब्रेक हाल्छ अनि ब्रेक दे क्लचको ब्रेक दे क्लच झार के हुन झार कलच र ब्रेक हेरे बोलो छोपेर ब्रेकमा जाऊ के ब्रेक नछोड यतिकै नि क्लच छोड एक बार एकदम क्लच छोड एक बार पर्दैन चाल्नु राम्रो क्लच छोड आराम यहाँ त म दबा के हुनु तर गाडी गुल्डिन्छ है हेर्नु गाडी गुल्डिन्छ थोरै ब्रेक दे कलच फुल ब्रेक दे यस्तो हो कि कलच फुल हानेर ब्रेक यस्तो हो कि यहाँसम्म आयो ग्राउन्डसम्म आयो अनि फेरि अब सबले फोटो चाहिँ हान्ने यो गा यत्रै छ यो अब झराहरूले एकछिन अब माथि गएर फोटो खिच मिल्स दौडेर ल ए यता ओइ दाइ उहाँको बोलेर चलाउनु जस्तो गरेछ नि एउटा आधी घन्टा ल एट त कटाइए नै एट कटाइए नै यसो प्रकाशले फेरि पुरै यो यति चाहिँ गर्छ कि यतिकै यसो मात्र के यसो कि डुच्छ हालत मेरो यतिको त ठिकै रहेछ तर चलाइन्छ उफ्रिन्छ हौ माट उफ्रिने अरे के राउडी ताहान तर साउन्ड चाहिँ बब्बाल छ या अलि दौडा अब उता उता घुमा त पहिला रेडी गर्न खोलेर हातले छोपन खोलेर छोड दे
यसो गरौँ के सुनाउ त अलि हिँड्ने नै गाडी त यसो गरौँ के त यहीँ बस होइन हामी उताबाट रन्केर आउँछौँ अनि मैले गाडी छोडिदिन्छु निर्मा ड्राइभर भाग्यो एकदम धुलोवाला फोन ल ब्रेकमा खुट्टो ए दे भाइलाई हान्दै लाग्छ ल छेउमा राख छेउमा यो चाहिँ यो राख्न रुखतिर के रुख एङ्गल त रुख एङ्गल ए सुन मैले भनेको यो रुखको ट्याक्कै रुखको साइडमा राख्दै त यो रुख पनि लिन मिल्छ के को साउन्ड हो र यो अझै अझै ल रुख बल्ल फोटो दामी हुन्छ नि त लगा मेरो खिचेल यतै हेर तपाईँ अलि धेरै क्लोज दिनु कि यो उसमा हिँड्ने जस्तो देख्छ त्यही गरेँ फोटो सुट भइरहेको ल जाऊ जाऊ ल ल पालि भेल ल सुशील जाऊ तिमी फेरि कता हो त भित्र हो यता यतै हो अरे मेरो हातमा ल्याऊ यहाँ भइरहेको कहाँ छ मैले अझै कहाँ अरे हो यो चितवन एउटा मेरो सिंगल अहिले सुट भएर चाहिँ यता मामा जान्छ हामी चितवनको नेसनल पार्कमा छौँ अरे चितवन नेसनल पार्कमा हामी यहाँ उसलाई उसको फोटो खिच्नलाई हामी के गर्यो हिप्पोपोटामस नयाँ जिम नयाँ जीव अरे नि त नयाँ जीव कि जीव जिम चाहिँ नयाँ जिम ए काम गर्ने मान्छे ल्याएको र हसिन ए भाइ पोसा मारो हो क्या हामी अगाडि बस्छौँ ल त्यसै छेके के ला कहाँ दुई हाल्ने हुन्छ यतिको जान्छ मैले चाहिँ चलाएर आएको ओ यहाँ लुक्स जाँदा अस्ति मान्छे त मैले यहाँबाट फोटो खिच्छु जो हामी चाहिँ अब थकेर 4 दिन भइसक्यो अनि आजको भ्लग चाहिँ यहीँ भ्याइन्छ मैले अलि सिकेँ चलाउन पनि अनि फेरि अहिले असिमले चलाउनु भन्थ्यो मैले अब वहीँबाट लिएर यताउता भयो नि हामी गुरु यो मेरो बाइकको त होइन तर गाडीको चाहिँ हो है ल बाई यो